आजको भिडियोमा हामीले कुरा गरेछौं हाइपरटेन्सनको बारे। सो हाइपरटेन्सन भनेको के हो? हाइपरटेन्सन भनेको जुन ब्लड भेसल जुन हुन्छ, ब्लड भेसलमा के बग्छ त? रगत बग्छ, यानी ब्लड बग्छ। सो यो जुन ब्लड फ्लो हुन्छ ब्लड भेसलमा, यसले जुन आफ्नो वालमा, ब्लड भेसलको वालमा जुन प्रेसर एक्जर्ट गर्छ, दैट इज ब्लड प्रेसर। सो बेसिकली द प्रेसर एक्जर्टेड बाय blood on its wall is known as के त ब्लड प्रेसर। त अब ब्लड प्रेसर को डेफिनेसन त हामीले बुझ्यौं कि ब्लड प्रेसर के हो। तर प्रेसर जुन हुन्छ त्यो हरेक उमेर र हरेक यानी कि महिला र पुरुषहरुमा फरक पर्दै गर्छ। जस्तो एउटा बच्चाको लागि ब्लड प्रेसर र एउटा एडल्टको लागि नर्मल ब्लड प्रेसर फरक हुन सक्छ। त्यसै गरी एउटा बुढोको लागि नर्मल ब्लड प्रेसर र एउटा जवानको लागि ब्लड प्रेसर फरक हुन सक्छ। सो द persistent rise of rise भनेको increase, rise भनेको के? increase, rise of blood pressure, म BP short form मा लेखे। the persistent rise of blood pressure above the upper limit of normal blood pressure, यानी कि जुन नर्मल ब्लड प्रेसर हुन्छ तपाईको, हेर्नुस् तपाईको नर्मल ब्लड प्रेसर जुन हुन्छ त्यो कति हुन्छ त? 120 देखि लिएर 130 मिलिमिटर अफ मर्करी हुन्छ। कति हुन्छ? 120 देखि लिएर 130 मिलिमिटर अफ मर्करी हुन्छ। सो यसको अप्पर त यति हेर्नु, 120 लाई पनि हामीले नर्मलै मान्यौं र 130 लाई पनि नर्मलै मान्यौं। त दुवैलाई नर्मल मान्यौं भने अप्पर नर्मलको पनि अप्पर लिमिट के भयो? 130, आ नर्मलको पनि लोअर लिमिट के भयो? 120। अब 120 भन्दा कम छ भने हामी भन्छौं लो ब्लड प्रेसर, 130 भन्दा माथि छ भने हामी त्यसलाई के भन्छौं? हाई ब्लड प्रेसर। सो यदि पर्सिस्टेन्ट राइज अफ ब्लड प्रेसर एबभ द अप्पर लिमिट, नर्मल ब्लड प्रेसरको अप्पर लिमिट भनेको कति भयो? 130। यो भन्दा यदि बीपी बढिरहेछ तपाईको अकॉर्डिङ टु एज एन्ड सेक्स, किन एज एन्ड सेक्स भनेको हो? किन हेर्नुस्, यो ब्लड प्रेसर एउटा मतलब हामीले यो जुन एज्युम गरेछु ब्लड, यो एउटा एडल्ट मान्छेको लागि ब्लड प्रेसर हो, फेरि बच्चाको लागि यो फरक पर्न सक्छ, कुनै बुढो मान्छे। सो मैले के भने थिए कि ब्लड प्रेसर जुन हुन्छ त्यसको पर्सिस्टेन्ट राइज भइरहेछ, नर्मल अप्पर लिमिट अफ द नर्मल बीपी को अप्पर लिमिट भन्दा बढी अकॉर्डिङ टु एज एन्ड सेक्स, हैन? सो यसलाई हामीले के भन्यौं? दिस इज कॉल्ड एज हाइपरटेन्सन। सो हाइपरटेन्सन भनेको सिम्पली बुझ्नुस् हाई ब्लड प्रेसर। हाइपरटेन्सनको मिनिङ के भयो? हाई ब्लड प्रेसर। अब हाइपरटेन्सन जुन छ तपाईले त्यसलाई हामी दुई भागमा क्लासिफिकेसन गर्न सक्छौं। सो एउटा तपाईले भइहाल्छ प्राइमरी हाइपरटेन्सन है, र अर्को भइहाल्छ तपाईले सेकेन्डरी हाइपरटेन्सन। अब प्राइमरी भनेको के हो? प्राइमरी भनेको के हुन्छ? जहाँ हामीलाई एक्ज्याक्ट कज पत्ता लागिरा छैन, त्यसलाई हामी भन्छौं प्राइमरी हाइपरटेन्सन, हैन? सो प्राइमरीमा के हुन्छ? एक्ज्याक्ट कज जुन हुन्छ त्यो अननोन हुन्छ। तर सेकेन्डरीमा के हुन्छ? एक्ज्याक्ट कज हामीलाई थाहा हुन्छ कि यो कारणले गर्दाखेरि ब्लड प्रेसर छ। सो एक्ज्याक्ट कज के हुन्छ? नन हुन्छ। तर नराम्रो कुरा के हो कि जुनको कज अननोन छ नि त्यही बढी कमन छ। सो 95% जति हाइपरटेन्सनको केस सेकेन्डरीमा के हुन्छ? सेकेन्डरीमा हामीलाई कज एक्चुअली थाहा हुन्छ कि यो कारण पो हाइपरटेन्सन छ भनेर, तर यो एकदम धेरै कमन हुँदैन, यो ओन्ली 5 देखि 10% जति हुन्छ। ठीक छ? अब हामी हेर्छौं प्राइमरीको बारे। ल प्राइमरी हेरौं। सो हामी पहिला कुरा गर्छौं प्राइमरी हाइपरटेन्सन। सो प्राइमरी हाइपरटेन्सनमा सबभन्दा पहिला के बुझ्नु पर्यो? हेर्नुस्, कज पत्ता नलागे पनि यस्तो मानिन्छ कि देयर आर टू फ्याक्टर्स। सो देयर आर टू फ्याक्टर्स that is leading to the primary hypertension. That is, एउटा भइहाल्छ तपाईले जेनेटिक फ्याक्टर, अर्को भन्छ तपाईले इन्भाइरोमेन्टल फ्याक्टर। अब जेनेटिक फ्याक्टर भन्नाले के भयो? जस्तो हामीले कोही मान्छेको वंशानुगतमा चलिरहेछ, उसको बुवाले पनि हाइपरटेन्सन थियो, उसको मम्मीले पनि हाइपरटेन्सन, मतलब उसको बुवाले थियो, उसको हजुरबुवाले थियो, यसरी वंशानुगत रूपमा चलिरहेछ भने उसलाई पनि हुन सक्ने चान्स हुन्छ। यसलाई भन्छ जेनेटिक, यानी उसको जिनमै हाइपरटेन्सन हुन्छ भनेर हुन्छ। अर्को इन्भाइरोमेन्टल भनेको अब एकदम जस्तो लेट्स सपोज कि पर्सन जस्तो एकदम धेरै सेडेन्ट्री लाइफस्टाइल छ। सेडेन्ट्री लाइफस्टाइल भन्नाले एकदम यसो आरामको जिन्दगी जिरहेछ, यानी कि जति बेला पनि खान्छ, सुत्छ, केही पनि काम गर्दैन, अल्छी जस्तो बस्छ। अर्को चुरोट खान्छ, स्मोकिङ गर्छ, अर्को अल्कोहल खान्छ,
हैन। अर्को रेड मिट धेरै इन्टेक गर्छ। रेड मिट भनेको खसीको मासु, गाई भैँसीको मासुहरू धेरै खान्छ हैन। अर्को भनेको एकदम धेरै मोटापा छ हैन। अर्को भनेको धेरै स्ट्रेस लिन्छ, ठीक छ। सो यो सबै कारणहरू जुन छ, यो सबै कारणहरू भनेको इन्भाइरोमेन्टल फ्याक्टर हो। त हेर्नुस्, मान्छेले मात्रै जेनेटिक फ्याक्टर यानी कि तपाईको जिनमा छ तपाईले हाइपरटेन्सन हुन्छ, तर तपाईले एकदम धेरै एक्सरसाइज गर्नुहुन्छ, अल्कोहल सल्कोहल केही खानुहुन्न भने तपाईले प्रेसर हुँदैन, हाइपरटेन्सन हुँदैन। तर तपाईलाई जेनेटिक फ्याक्टर छ, मानव तपाईको जिनमा त छ कि तपाईले हाइपरटेन्सन हुन सक्छ, तर तपाईले अब त्यो जिनमा पनि छ, चुरोट पनि खाइरहेछ, रक्सी पनि खाइरहेछ, मासु पनि दिइरहेछ चापेर भने यस्तोमा के हुन सक्छ, मान्छेलाई हाइपरटेन्सन भइहाल्न सक्छ। त्यसरी मानियो कि दुईटा फ्याक्टरले गर्दाखेरि हाइपरटेन्सन हुन सक्छ। सो प्राइमरीमा एक्ज्याक्ट हेर्नु, एक्ज्याक्ट तपाईले यो भन्न सक्नुहुन्न कि यो मान्छेले यही कारण भयो, तर मानिएको हो कि यो दुईटा कारणले गर्दाखेरि दुईटाको मिलीभगतले गर्दाखेरि तपाईले के हुन सक्छ, हाइपरटेन्सन हुन सक्छ। सो अर्को हाइपरटेन्सन छ तपाईलाई सेकेन्डरी हाइपरटेन्सन। के रे? सेकेन्डरी हाइपरटेन्सन। सेकेन्डरी हाइपरटेन्सनको बारे सबभन्दा पहिला के बुझ्नु पर्यो तपाईले? अब सेकेन्डरी भनेको के भयो, नामैले भन्छ सेकेन्डरी। सेकेन्डरी भनेको अरु कुनै कारणले गर्दाखेरि प्रेसर भयो। जस्तो एक्जाम्पलको लागि यसमा तीनवटा कज हुन्छ। एउटा रिनल कजेस, रिनल मतलब किडनीको सम्बन्धी कजहरू। जस्तो रिनल, अब योहरू तपाईले हेर्नुस्, अब सबैको डिटेल मेकानिजम छुटा छुटै छ, रटिहाल्नुस् अहिलेको लागि। यानी कि एउटा यसरी सोच्नुस् के किडनीमा तपाईलाई किडनीको भेसल्सको रोगहरू भइहालेछ, यानी कि रिनल भास्कुलर डिजिज, रिनल भास्कुलर डिजिज। अर्को भनेको किडनीको प्यारेन्काइमाको डिजिज भएको छ, यानी कि प्यारेन्काइमल डिजिज। अर्को भनेको पोलिसिस्टिक किडनी डिजिज, पीसीकेडी, पोलिसिस्टिक किडनी डिजिज है। अर्को भनेको इन्डोक्राइन कजेज। सो इन्डोक्राइन कजमा के हुन्छ, प्राइमरी हाइपोथाइरोइडिज्म, कसिङ सिन्ड्रोम है। सो प्राइमरी हाइपोथाइरोइडिज्म, कसिङ सिन्ड्रोम। अर्को भनेको एक्रोमेगाली। अर्को भनेको थाइरोटोक्सिकोसिस है। सो योहरू भनेको के भयो तपाईँलाई, सेकेन्डरी कजहरू भयो। जस्तो किडनीको कज भयो, केही इन्डोक्राइनको कज, यानी कि तपाईँलाई हाइपोथाइरोइडिज्म छ। हाइपोथाइरोइडिज्म भनेको थाइरोइड ग्ल्यान्ड जुन छ नि, त्यसले कम थाइरोइड हर्मोनहरू सिक्रेट गरिरहेछ। और कसिङ सिन्ड्रोममा के हुन्छ तपाईलाई, अब तपाईको जुन तपाईको एड्रिनल ग्ल्यान्ड छ नि, एड्रिनल ग्ल्यान्डले के गर्छ, एड्रिनल ग्ल्यान्डले सिक्रेट गर्छ तपाईलाई कर्टिसोल नामको हर्मोन, र यो हर्मोनले के गर्छ, ब्लड प्रेसर बढाइदिन्छ। अर्को भनेको एक्रोमेगाली भनेको धेरै ग्रोथ हर्मोनहरू। सो ग्रोथ हर्मोन पनि धेरै भइहाल्छ, ग्रोथ हर्मोन पनि धेरै भयो भने त्यसले तपाईले के गर्छ त, ग्रोथ हर्मोन यानी ग्रो गराउने हर्मोन धेरै भयो भने पनि ब्लड प्रेसर हुन सक्छ। अर्को थाइरोइड टोक्सिकोसिस भनेको थाइरोइड हर्मोनको जसरी हाइपोथाइरोइडिज्म भयो नि, उसको अपोजिट के धेरै थाइरोइड हर्मोन भइहाल्यो। अर्को तपाईले भइहाल्यो तपाईले के ड्रग इन्ड्युस्ड हाइपरटेन्सन। ड्रग इन्ड्युस्ड भनेको के भयो, तपाईले जुन औषधिले गराइरहेछ हाइपरटेन्सन। जस्तो एक्जाम्पलको लागि ग्लुकोकोर्टिकोइड, अर्को एक्जाम्पलको लागि एनएसएड्स, अर्को एक्जाम्पलको लागि इरिथ्रोपोएटिन, अर्को एक्जाम्पलको लागि साइक्लोस्पोरिन, अर्को एक्जाम्पल लागि कोकिन हैन। यानी के भयो तपाईलाई ड्रग इन्ड्युस्ड हाइपर, यानी कि तपाईले अब ड्रगहरूले तपाई के औषधिहरू खानुहुन्छ नि, त्यो औषधिहरूले पनि तपाईले के गर्न सक्छ, ब्लड प्रेसर गराइदिन सक्छ। त्यो नाम रट्नु पर्यो। अब हाइपरटेन्सनको तपाईले रिस्क फ्याक्टर के छ त, रिस्क फ्याक्टरको आई मिन कि के रिस्क फ्याक्टर के छ हैन। सो रिस्क फ्याक्टर भनेको के कारणले गर्दाखेरि हाइपरटेन्सन हुन सक्छ। देयर आर बेसिकली टु फ्याक्टर्स, एउटा नन मोडिफाएबल, अर्को भनेको मोडिफाएबल। अब नन मोडिफाएबल भनेको के भयो, नन मोडिफाएबल भनेको यस्तो फ्याक्टर हो जसले गर्दाखेरि हाइपरटेन्सनहरू नन मोडिफाएबल भनेको जस्तो एज। अब एजले तपाईँ मोडिफाई गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सकिन नि त हैन। सो एज भएपछि अब एउटा एजमा गएर कतिले प्रेसर हुन्छ नि, अब जेनेटिक फ्याक्टर। अब कसैले जेनेटिकली अब उसको जिनेमा छ ब्लड प्रेसर हुने, अब तपाईँ जति जे गर्नुहुन्छ भने पनि उसलाई हाइपरटेन्सन भएरै हुन्छ। अर्को भनेको मोडिफाएबल फ्याक्टर। सो मोडिफाएबल भनेको जस्तो अब स्मोकिङ गरिरहेछ भने यसलाई छोड्न सकिन्छ, ओबेसिटी छ भने मान्छे दुब्लाउन सकिन्छ, अल्कोहल खानुहुन्छ भने त्यसलाई छोड्न सकिन्छ हैन। अब तपाईले धेरै नुन खानुहुन्छ, इन्क्रिज्ड
साल्ट इन्टेक छ, साल्ट इन्टेक। सो साल्ट इन्टेक के धेरै छ भने नुनलाई कम गर्न सक्नुहुन्छ। सो यो रिस्क फ्याक्टरहरू के छ, मोडिफाई गर्न सक्छौँ हामी हैन। सो ब्लड प्रेसरलाई मोडिफाई ठिक गर्नका लागि यति कुराहरू हामी मोडिफाई गर्न सक्छौँ, तर यति कुराहरू त मोडिफाई गर्न सकिन्न। अब हाइपरटेन्सनको साइन एन्ड सिम्पटम के हुन्छ त? साइन एन्ड सिम्पटम भनेको यसको लक्षण के हुन सक्छ हाइपरटेन्सन भएको मान्छेलाई? सबभन्दा पहिला पाल्पिटेसन हुन सक्छ। के हुन सक्छ? पाल्पिटेसन। अर्को भनेको हेडेक हुन सक्छ। के हुन सक्छ? हेडेक हुन सक्छ। अर्को भनेको के हुन सक्छ? नोजिया एन्ड भोमिटिङ। पाल्पिटेसन भनेको उसलाई लाग्छ मेरो मुटु जति बेला पनि धर्किरहेछ, उसलाई सुत्ने बेला पनि लाग्छ ढुकढुक ढुकढुक। अब कसैले तपाईँ आफै सोच्नु, तपाईँलाई सुत्ने बेला मुटु ढुकढुक ढुकढुक आफू जस्तो फिल हुन्छ भने तपाईँ निन्द्रा लाग्छ हैन? त यानी कि उसलाई पाल्पिटेसन भएन। पाल्पिटेसन भनेको एबनर्मल फिलिङ अफ हार्टबिट। अब नर्मली अहिले जस्तो हामी बसिरहेछौँ भने हामी आफ्नो हार्टबिटलाई फिल गर्दैन, तर यही जति बेला पनि तपाईँको ढुकढुक ढुकढुक फिल भयो भने तपाईँलाई कस्तो लाग्छ? यस्तो फिलिङलाई भन्छ पाल्पिटेसन। हेडेक भनेको त बुझिसक्नुभयो, नजिया भोमिटिङ भनेको बुझिसक्नुभयो होला। ब्लड भिजन भनेको भिजनहरू अब राम्ररी नदेख्ने, कुनै पनि कुरालाई हेर्दाखेरि धुन्धला जस्तो हेर्नुलाई ब्लड भिजन भन्छ। अर्को भनेको स्वेटिङ, पसिना आउनु। के त? पसिना आउनु। अर्को भनेको चेस्ट पेन, यानी कि छाती दुख्नु। के त? छाती दुख्नु। अब डायग्नोसिस कसरी गर्ने? सबभन्दा पहिला पेसेन्टको हिस्ट्री लिनु पर्यो, यानी पेसेन्टलाई सोध्नु पर्यो तपाईँले के भइरहेछ। त्यसपछि अब तपाईँले अब कन्फर्म गर्नको लागि उसको मान्छेको ब्लड प्रेसर नाप्नु पर्यो हैन। सो हामी के गर्ने? बीपी मेजरमेन्ट गर्ने। के गर्ने? बीपी मेजरमेन्ट गर्ने। सो बीपी मेजरमेन्ट पनि तपाईँले गरेपछि अब तपाईँले उसको रगतहरूमा हेर्ने कि अब हेर्नुहोस् यस्तोले बीपी भएको मान्छेमा के हुन्छ? उसको किडनी ड्यामेज हुन सक्छ, उसको हार्ट ड्यामेज हुन, किन हामीले के पढ्यौँ ब्लड प्रेसरले गर्दा हाइपरटेन्सनले गर्दाखेरि के हुन सक्छ? मान्छेलाई एन्जाइना हुन सक्छ। हाइपरटेन्सनले गर्दाखेरि मान्छेलाई हार्ट फेलर हुन सक्छ। हाइपरटेन्सनले गर्दाखेरि मान्छेलाई मायोकार्डियल इन्फार्क्सन हुन सक्छ। त्यही भएर हामीले हार्टलाई पनि हेर्नु पर्यो कि पर्न? त हार्टलाई हेर्नको लागि दुईटा टेस्ट के हुन्छ? इसिजी र इकोकार्डियोग्राफी। ठिक छ। अर्को हामीले हेरियौँ हाइपरटेन्सनको एउटा कारण के थियो? थाइरोइड फङ्सन टेस्ट, मतलब हाइपोथाइरोइडिजम। सो थाइरोइड फङ्सन टेस्ट पनि गर्नु पर्यो। यसलाई टिएफटी भनेको थाइरोइड फङ्सन टेस्ट। सो थाइरोइड फङ्सन टेस्ट गर्यो भने हामी थाहा लाग्छ कि यसलाई थाइरोइडको केही खराबी छ कि। आरएफटी भनेको रिनल फङ्सन टेस्ट के हो? अघि हामीले हेऱ्यौँ नि रिनल भास्कुलर कजेसहरू थियो नि हाइपरटेन्सनको, त्यो रिनल भास्कुलर कजेसहरू चाहे रिनल कजेसहरू थियो हाइपरटेन्सनको लागि, त रिनल कज छ कि छैन त्यो हेर्नको लागि हामीले के गर्नु पर्यो? रिनल फङ्सन टेस्ट गर्नै पर्यो। अर्को ब्लड एन्ड युरिन एनालाइसिस फर प्रोटिन, ग्लुकोज एन्ड युरिया, यानी कि तपाईँले रगत र युरिनहरूमा हेर्नुहुन्छ प्रोटिनको मात्रा, ग्लुकोजको मात्रा, युरियाको मात्रा, ताकि अब किडनी खराब छ कि छैन हैन त्यो कुराहरू हेर्नु पर्यो। किनभने किडनी ड्यामेजले पनि हाइपरटेन्सन गराइदिन सक्छ। सो त्यो कुराहरू विचार गर्नको लागि यो टेस्टहरू हामी गर्नुपर्छ। सो अब हामी कुरा गर्छ म्यानेजमेन्टको। सो म्यानेजमेन्टमा हामी सबभन्दा पहिला हेर्छौँ नन फार्माकोलोजिकल म्यानेज, यानी औषधि नदिएर के म्यानेज गर्न सकिन्छ। सो नन फार्माकोलोजिकल म्यानेजमेन्ट। सो नन फार्माकोलोजिकल म्यानेजमेन्ट कसरी गर्ने? सबभन्दा पहिला रक्सी यदि खाइरहेछ भने एभोइड गर्ने है। सो स्टप अल्कोहल, चुरोट रक्सी बन्द गर्नु पर्यो, चुरोट बन्द गर्नु पर्यो है। अर्को भनेको इन्क्रिज नुन इन्टेकलाई पनि बन्द गर्नु पर्यो। स्टप इन्क्रिज साल्ट इन्टेक हैन, नुन इन्टेकलाई बन्द गर्नु पर्यो हैन। अल्कोहल रक्सी चुरोट बन्द गर्नु पर्यो। त्यसपछि के खानु पर्यो? फ्रुट्स खानु पर्यो। सो इन्टेक अफ फ्रुट्स हैन एन्ड एभोइड मिट, रेड मिटहरूलाई के गर्नु पर्यो? एभोइड गर्नु पर्यो। एकदम धेरै फ्याटी कुराहरू खानु भएन। सो एकदम लो फ्याट डाइट खानु पर्यो। त यति। अनि अर्को कुरा एक्सर्साइज गर्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो? एक्सर्साइजहरू गर्नु पर्यो, योगाहरू गर्नु पर्यो। सो योहरू भनेको औषधि नखाएर गर्ने ट्रिटमेन्टहरू भयो। अब फार्माकोलोजिकल म्यानेजमेन्ट के गर्ने त? यानी कि औषधिहरू के दिन सकिन्छ ब्लड प्रेसरको मान्छेहरूमा हैन। सो फार्माकोलोजिकल म्यानेजमेन्ट के गर्न सकिन्छ? सबभन्दा पहिला एउटा ड्रग छ एकदम फेमस, एसीई इन्हिबिटर। सो के हो एसी इन्हिबिटर भनेको? त एसी इन्हिबिटर भनेको तपाईँले के हुन्छ त? ब्लड भेसललाई डाइलेट गर्नको लागि एउटा इन्जाइम चाहिन्छ है। यो इन्जाइमको नाम हो एन्जियोटेन्सिनोजेन कन्भर्टिङ इन्जाइम। के त? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यो इन्जाइमले के गर्छ? ब्लड भेसललाई डाइलेट गर्छ। अब ब्लड हाइपरटेन्सनमा त ब्लड भेसलैमा धेरै प्रेसर छ नि। अब ब्लड भेसललाई डाइलेट गर्यो भने प्रेसर के हुन्छ? कम कि बढी? कम हुन्छ हैन। तपाईँ कुनै पनि पाइप छ, अब यो पाइपमा धेरै प्रेसर लागिरहेछ, त पाइपले यस्तो गरिदियो भने प्रेसर कम भयो नि, हो कि होइन? त भाजो डाइलेसन। सो एसी इन्हिबिटरले के गर्छ? भाजो
डाइलेसन गराउँछ है। त एसी इन्हिबिटरको इक्जाम्पल के भयो? यसको इक्जाम्पल हुन्छ इनालाप्रिल र क्याप्टोप्रिल। सो इनालाप्रिल अर्को क्याप्टोप्रिल है। त एसी इन्हिबिटरले के गर्छ? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमलाई इन्हिबिट गरिदिन्छ। के गरिदिन्छ? इन्हिबिट। किन? यो इन्जाइमले एक्चुअली दिस इन्जाइम नर्मली यो इन्जाइमले के गर्छ? भ्याजो कन्स्ट्रिक्सन गर्छ। यो इन्जाइमले के गर्छ? भ्याजो कन्स्ट्रिक्सन, यानी ब्लड भेसललाई खुम्चाइदिन्छ। त प्रेसर त अझै बढिहाल्छ। त यो ड्रगले के गर्छ? इन्जाइमलाई इन्हिबिट पारिदिन्छ। त भ्याजो के हुन्छ अब? डाइलेसन। अर्को औषधि दिन सकिन्छ एआरबी, यानी कि एन्जियोटेन्सिन रिसेप्टर ब्लकर। के त? एन्जियोटेन्सिन रिसेप्टर ब्लकर। हेर्नुस्, यो के कुरा भयो कि यो जस्तोले ब्लड भेसल छ भने ब्लड भेसल्समा केही रिसेप्टरहरू हुन्छ। यो रिसेप्टर एक्टिभेट भयो भने के हुन्छ? यो रिसेप्टर एक्टिभेट भयो भने भ्याजो कन्स्ट्रिक्सन हुन्छ। के हुन्छ? भ्याजो कन्स्ट्रिक्सन। र यो रिसेप्टरलाई एक्टिभेट कसले गराउँछ? एन्जियोटेन्सिनले गराउँछ। कसले गराउँछ? एन्जियोटेन्सिनले के गराउँछ? यो रिसेप्टरलाई एक्टिभेट गरिदिन्छ। अनि यो रिसेप्टर एक्टिभेट भयो भने के हुन्छ? भ्याजो कन्स्ट्रिक्सन हुन्छ। यो ड्रगले के गर्छ? यो रिसेप्टरलाई ब्लक गरिदिन्छ। अब यो रिसेप्टरलाई ब्लक गरिदियो त एन्जियोटेन्सिनमा टास्न सक्यो? सकेन। त भ्याजो कन्स्ट्रिक्सन भयो? भएन। त के भइहाल्यो? भ्याजो डाइलेसन। यसरी एन्जियोटेन्सिन रिसेप्टर ब्लकरले काम गर्छ। हेर्नुहोस्, तपाईँ एक्जाममा मेकानिजम चाहिँदैन। एक्जाममा खालि यो भनेको फार्माकोलोजीमा छुट्टै चाहिन्छ, तर यसमा यो जुन अहिले हामी जे विषय पढेका छौँ यसमा तपाईँले खालि नामहरू मात्रै चाहियो। त एन्जियोटेन्सिन रिसेप्टर ब्लकरको नाम के भयो? लोसार्टन, लोसार्टन, टेलमिसार्टन। दुईटा याद राख्नुहोस्, लोसार्टन र अर्को टेलमिसार्टन। ठिक छ। ल अर्को ड्रग छ तपाईलाई बीटा ब्लकर। बीटा ब्लकर। सो बीटा ब्लकर भनेको के हो? बीटा ब्लकर हेर्नुहोस्, बीटा रिसेप्टरहरू हार्टमा हुन्छन्। ठिक छ। बीटा 1 रिसेप्टर हुन्छ हार्टमा। अर्को भनेको त तपाईले के हुन्छ? बीटा 1 रिसेप्टर ब्लक गरे भने हार्टको जुन पम्पिङ एक्सन छ त्यो स्लो भइहाल्छ अलि। त अब हार्टले कमै फाल्छ ब्लड, त भेसलमा पनि प्रेसर के हुन्छ? कमै हुन्छ। सो यसरी काम गर्छ बीटा ब्लकरले है। सो बीटा ब्लकरमा के हुन्छ? यो ड्रगहरूले बीटा रिसेप्टरलाई ब्लक गरिदिन्छ, जसको कारणले हार्टको पम्पिङ एक्सनहरू कम भइहाल्छ, जसको कारणले ब्लड भेसलमा कम ब्लड फ्लो हुन्छ र यसरी ब्लड प्रेसर कम भइहाल्छ। यसको औषधिहरू हुन्छ प्रोप्रानोलोल, अर्को एटिनोलोल, अर्को मिटोप्रोलोल। ठिक छ। सो योहरू बीटा ब्लकर भयो। भनेको क्याल्सियम च्यानल ब्लकर। च्यानल ब्लकर भनेको के हुन्छ? ब्लड भेसललाई पनि स्मुथ मसल छ कन्ट्राक्सन गर्ने मसलहरू। अब यो मसललाई कन्ट्राक्सन गर्नको लागि एक्सन पोटेन्सियल चाहिन्छ। एक्सन पोटेन्सियल र मसल कन्ट्राक्सनको लागि जुन कुन आयन चाहिन्छ? क्याल्सियम आयन चाहिन्छ हैन। सो क्याल्सियम आयन इज रिक्वायर्ड फर द मसल कन्ट्राक्सन। सो त्यही भएर क्याल्सियम च्यानल ब्लक भयो भने मसल कन्ट्राक्सन ब्लक भइहाल्छ अनि ब्लड भेसल डाइलेट भइहाल्छ। सो यसरी काम गर्छ। यसको इक्जाम्पल हो एम्लोडिपिन। अर्को यसको इक्जाम्पल हो निफेडिपिन। एम्लोडिपिन र निफेडिपिन है। सो दे आर बेसिकली टु ड्रग क्याल्सियम च्यानल ब्लकरको एम्लोडिपिन र निफेडिपिन। लास्ट ड्रग छ एउटा डायुरेटिक्स। सो डायुरेटिक्स भनेको के भयो? डायुरेटिक्स भनेको सबै जति पनि ब्लड हुन्छ नि, ब्लड भोल्युम, युरिन जुन हुन्छ यसले धेरै गराउँछ क्या, यानी कि यसले ब्लड भोल्युमलाई कम गरिदिन्छ। अब जति पनि ब्लड छ त्यसमा धेरै मात्रामा ब्लडहरू युरिन, मतलब सिम्पली बुझ्नु कि ब्लडहरू युरिनमा लस भइहाल्छ क्या धेरै मात्रामा। त ब्लड भोल्युमै कम भयो भने ब्लड भेसलमा प्रेसर कति लाग्छ? बढी कम? त ब्लडहरू युरिनको फर्ममा लस हुन्छ। त यो भयो भने के हुन्छ? तपाईलाई ब्लड प्रेसर के भइहाल्छ? कम भइहाल्छ। यसरी काम गर्छ डायरेटिक्स। त्यसको इक्जाम्पल के हो? फ्युरेसमाइड, थायाजाइड, योर इक्जाम्पल हो। सो दिज आर द ड्रग्स अफ द हाइपरटेन्सन।